मर्निंग क्लास 12 आज म तिमीहरुलाई प्र्याक्टिकल को प्रथम च्याप्टर फर्स्ट च्याप्टर पढाउन गइरहेछु मैप रीडिंग अथवा इंटरप्रिटेशन अफ टोपोग्राफिकल मैप ओके सो पहिला म तिमीहरुलाई बुझाउन चाहन्छु मेथड अफ मैप रीडिंग हाउ टु रीड अ मैप द की इन द स्टडी अफ मैप रीडिंग इज कन्भेन्सनल साइन एन्ड इट्स कलर जस्तो हामीलाई बोल्नको निम्ति अल्फाबेट्सको आवश्यकता पर्छ हैन व्यञ्जन वर्ण स्वर वर्णको आवश्यकता पर्छ त्यसरी नै मैप रीडिंग गर्नको निम्ति हामीलाई कन्भेन्सनल साइन र यसको कलरको के हुन पर्यो ज्ञान हुन पर्यो वी हैव लर्न समथिंग अबाउट दिस नाउ वी शल प्रोसीड टु नो समथिंग मोर अबाउट द मेथड्स अफ मैप रीडिंग इन द स्टडी अफ मैप रीडिंग वी हैव टु नो द टाइप्स अफ मैप and their purpose. Map are made in different scales from their definite purpose. According to the scale, maps are of three types, cadastral map, topographical map, and the wall map and atlas. The sano class dekhin timiharule atlas ta padhekai chhau, haina herekai chhau. Wall map haru pani hamile samay samay ma dekhaunchhau chapter padhaunda kheri. Tesari nai अरू म्यापहरू देखेको छौँ तर आज टोपोग्राफिकल म्यापको चाहिँ हामी स्पेसली के गर्दैछौँ बात गर्दैछौँ अब वाट इज क्याडस्ट्रल म्याप द लोकल नेम अफ दिस म्याप इज मौजा म्याप जस्तो तिम्रो घरमा घरको जुन चाहिँ नक्सा हुन्छ त्यो नक्सा अथवा जमिनको नक्सालाई जो हामी किन्छौँ होइन घर बनाउनको लागि या त कुनै प्रपर्टी त्यति बेला चाहिँ मौजा म्याप हामी युज गर्छौँ इट इज इस्युड इन द अफिस अफ द रजिस्ट्रार फर property, land, settlement, taxation and so on. Okay? This is the topographical sheet map. It is drawn on smaller scale than Mauser map. The Mauser map is drawn on a small scale. But the scale of this map is not too small like the scale of wall map. Wall map is drawn on a small scale. This is the wall map and atlas. Very large area. A country, continent, or a large political unit is shown on a small piece of paper. Hence, the scale of this map is very small. Everything, mountain, hills, river, island, ground of islands, town, or cities shown on this map are very much smaller in figure. Okay? So, over and over. Above, maps can be classified into several groups considering the purpose of the map, such as political map for showing the political division of a country, physical map for showing the physical features, jun chai timiharule padhyau pani class 10 ma, haina? Tesari nai population map, etc. Yo hamile ke garnu parcha map ma padhnu parcha, okay? So, aba map padhnu ko lagi pahila hamilai इन्टरप्रिट हामीले टोपो अब हामी जान्छौँ टोपोग्राफिकल म्यापमा तिमीहरूको सिलेबसमा फर्स्ट च्याप्टरमा टोपोग्राफिकल म्याप रिडिङ छ र त्यसको इन्ट्रोडक्सनमा जान्छौँ अनि हामीले के पनि गर्नुपर्छ इन्टरप्रिटेसन पनि गर्नुपर्छ इन्टरप्रिटेसन अफ टोपोग्राफिकल म्याप यो इन्टरप्रिटेसन गर्दाखेरि चाहिँ अब के गर्छौ त टोपोग्राफिकल म्यापमा हेर्दाखेरि विभिन्न रङहरू तिमीहरूले देख्न पाउँछौ होइन अनि त्यो रङले के बताउँदैछ त्यो के गर्न पऱ्यो हामीले जान्नु पऱ्यो इंट्रोडक्शन में के लोकेशन टोपोग्राफी विद द हेल्प अफ कंट्रू ड्रॉइंग अफ क्रॉस सेक्शन टू शो द टोपोग्राफिकल फीचर्स लाइक वैली स्पर स्कार्पमेंट पिक एसेट्रा हमी क्रॉस सेक्शन कर सीख हमी मैप वन डाइमेंशन में होता हमी जब क्रॉस सेक्शन कर थ्री डाइमेंशन में जान ओके हमी लगता यह प्लेटू रिजन हो कि प्लेन रिजन हो कि हिल रिजन हो तो हम जो सिलेबस में प्लेटू रिजन ओके So, introduction to topographical map. Maps are means of communication in the study of geography. It is as is where the language of the subject. It tells us the facts and the figures of the geography. Okay? So, maps are portrait of the earth's surface. It presents the vivid picture of the earth. The word map comes from the Latin word mappa. Okay?
सो यहाँबाट हामी के गर्छौँ म्याप रिडिङ गर्न सिक्छौँ. रिडिङ अफ अ बुक नेसेसरली निड्स नलेज अफ द ल्याङ्ग्वेज इन विच द बुक इज रिटन. सिमिलरली इन रिडिङ अ म्याप वान निड्स द टेक्निकल नलेज अफ म्याप इन्टरप्रिटेसन. ओके, सो त्यो टेक्निकल नलेज, तकनिकी ज्ञान चाहिँ के हो त्यो हामीले सिक्छौँ. अब त्यो जान्नभन्दा अघि म्याप्स आर ड्रोन विथ द हेल्प अफ कन्भेन्सनल साइन. यो साइन ल्याङ्ग्वेज भन्दा पनि हुन्छ, विभिन्न चिजको त्यस्तै खालको साइन बनाइएको हुन्छ र यसमा कतिवटा साइनहरू छ त्यो तिमीहरूले पछि गएर खातामा बनाउँछौ, यसपछि म देखाउँछु. अब युज अफ कन्भेन्सनल साइन, यो कन्भेन्सनल साइनले चाहिँ के गर्छ त, कसरी हामी यसलाई के गर्छौँ याद गर्छौँ भन्दा, कन्भेन्सनल साइन आर द सिम्बल युज इन द म्याप्स एन्ड टेक्निकल म्याप्स सच एज टोपोग्राफिकल सिट म्याप. Everything on the earth's surface is depicted on the maps, particularly on topographical map, by means of conventional sign. Okay? त्यसपछि let's go to conventional sign. So, यो दुईवटा पेजमा तिमीहरूको दिएको छ, 1 लिएर 86 जम्मा कन्भेन्सनल साइनहरू छ. त यो जुन चाहिँ देखाइएको कन्भेन्सनल साइन छ, यसलाई चाहिँ तिमीहरूले प्र्याक्टिकलको प्लेन साइडमा यो दुइटै के गर्छौ बनाउँछौ. दुईवटा पेजमा मात्रै बनाउँछु, साह्रो ठुल्ठुलो बनाउनु पनि दरकार छैन, तर यसको नाम जान्नु दरकार छ. त्यसकारण कन्भेन्सनल साइनको नाम तिमीहरूले जान्नको निम्ति चाहिँ राइट साइडमा रुल्ड साइडमा चाहिँ तिमीहरूले के गर्छौ नम्बर दिएर लेख्छौ. जस्तो यहाँनिर नम्बर 1 जुन चाहिँ दुईवटा ब्लू लाइनले देखाइएको छ, एक्चुअलीमा यो रेड लाइन हुन्छ, यहाँ चाहिँ ब्लूले देखाइएको छ. यो कलर पनि यहाँ पछिबाट म बताउनेछु तिमीहरूलाई. नम्बर 1 छ इम्पोर्टेन्ट मेटल रोड, त्यसरी नम्बर 2 अर्डिनेरी मेटल रोड विथ द डिस्टेन्स स्टोन ब्रेडेड अन मेटल रोड. अन मेटल रोडहरू जुन चाहिँ काटिएको छ, अन मेटल अथवा कच्चा बाटो होइन, त्यसरी नै फुटवेल्स. जम्मा यहाँनिर कतिवटा देखाइएको छ तिमीहरूको, 86 देखाइएको छ. लास्टमा छ तिम्रो लोकालिटी, कुन चाहिँ लोकालिटीमा दिएको त्यो छ, स्पेस नेम्सहरू पनि दिएको छ 86 पुग्दाखेरि. ओके, सो यो चाहिँ तिमीहरूले के गर्छौ खातामा बनाउँछौ, यो दुईवटा कन्भेन्सनल साइन बनाउँछौ. त्यसपछि हाउ टु इन्टरप्रेट टोपोग्राफिकल म्याप हामी के गर्नेछौँ सिक्नेछौँ. ओके, सो दिस टु सिम्बल्स, पहिला अब म्याप रिडिङ गर्नुभन्दा पहिला हामीले के सिक्नु पऱ्यो त, यो दुईवटा सिम्बल सिक्नु पऱ्यो होइन. अब यसमा के भनिएको छ भन्दाखेरि कलर, डिफ्रेन्ट कलर्सहरू छ है, कलर्सको पनि इच कलर हेज मिनिङ. जस्तो ब्लू कलरले के देखाउँछ त यहाँनिर भन्दा, हुन त तिमीहरूको यहाँ म्यापमा ब्लू कलर सबै जग्गा दिएको छ, तर वास्तवमा रोडहरूमा ब्लू कलर हुँदैन, रेड कलर हुन्छ, म बताउँदै जान्छु. ब्लू कलरले के गर्छ, इट डिनोट्स वाटर लाइन्स, वाटर बडिज, लेक्स, ट्याङ्क्स, रिभर एन्ड सिज, अनि पेरेनियल रिभर. तर ब्ल्याकले चाहिँ के गर्छ, नन पेरेनियल रिभर, जहाँ वर्षभरि नदीमा पानी हुँदैन त्यसलाई चाहिँ केले देखाउँछ, ब्ल्याक कलरले देखाउँछ. त्यसरी नै ग्रिन कलर इज युज टु सो नेचुरल भेजिटेसन, फरेस्ट, स्वम्पी, स्कर्ब्स एसेट्रा. त्यसरी नै ब्ल्याक कलरले देखाउँछ, इट्स वाइडली युज इन ड्रइङ रिभर्स, कनाल्स, रेलवे लाइन्स, टेलिफोन लाइन्स, फोन लाइन्स, बाउन्डरी लाइन्स, पाइप लाइन्स, latitude and longitude, so on. Black को धेरे वटा के छ काम छ. Black dots are used to show sandbanks, river islands and the islets. Okay? त्यसपछि brown color आउँछ, जब cross section गर्छौ त्यति बेला म्यापमा brown color कहाँ छ, त्यसको लाइनहरू कहाँ छ, वक्र रेखामा कोरिएको हुन्छ त्यो हेर्छौ. brown color is used in the topographical map to show contour lines. contour line भनेको बुझ्छ होइन, कन्ट्रोल लाइन भन्नाले जुन चाहिँ लाइनले चाहिँ के गर्छ एउटा जग्गादेखि अर्को जग्गालाई जोड्छ, जसमा चाहिँ के हुन्छ एउटै हाइट हुन्छ. सो कन्ट्रोल लाइन मिन्स एन इमेजिनेरी लाइन्स विच जोइन्स टु अर मोर प्लेसेस ह्याभिङ सेम हाइट. ओके, देन कम्स येल्लो कलर, युजली इन्डिकेट्स एग्रिकल्चरल ल्यान्ड. येल्लोले एग्रिकल्चरल ल्यान्ड देखाउँछ र प्रायः येल्लो कलरको म्याप तिमीहरूको अहिले क्लास 12 छैन र तिमीहरूले प्लेटो रिजन गर्छौ. प्लेटो रिजन इन्डियामा कहाँ छ त्यो याद गर्छौ. प्लेटो रिजन तिम्रो डेकन प्लेटो छ एउटा, एउटा छोटो नागपुर प्लेटो छ, एउटा मेघालय प्लेटो छ.
त मेघालय प्लेटुको होइन छोटो नागपुर प्लेटुको चाहिँ तिमीहरूले म्याप प्रायः पाउँछौ। त्यसमा कुन कुन पर्छ भन्दा दक्षिणी भाग पश्चिम बङ्गालको पर्छ, उडिसाको पश्चिमी भाग पर्छ, यता छत्तिसगढ झारखण्डहरूको केही भागहरू पर्छ, अनि उडिसाको उत्तरी भाग पर्छ। र त्यसलाई तिमीहरूले ध्यानमा राखेर के गर्छौ इन्टरप्रिट गर्छौ। यल त्यसपछि आउँछ रेड कलर। रेड कलर इज युज टु डेपिक रोड्स, जस्तो मैले भने वानदेखिको लिएर सेभेन एटसम्म तिमीहरूको रेड कलर हुन्छ। ओके, हाइवेज, पाथवेज, बिल्डिङ, सेटलमेन्ट, अनि सेटलमेन्ट पनि जुन चाहिँ छ देखाइएको छ त्यो सेटलमेन्ट पनि तिम्रो केले देखाइन्छ, यहाँ जस्तो मन्दिर छ, मस्जिद छ, यो सबै रेड कलरले देखाइन्छ। ओके, यहाँ ब्लू छ तर यु हेभ टु डु विथ रेड कलर। टाउन, सिटिज, टेम्पल एन्ड अदर रिलिजियस बडी। ओके, सो यो तिमीहरूको होम टास्क भयो। यो फाइनल दुईवटा कन्भेन्सनल साइन प्र्याक्टिकल खातामा तिमीहरूले गर्छौ। ओके, गर्छौ अनि यसको नामहरू यहाँ जति दिएको छ यो नामहरू चाहिँ तिमीहरूले के गर्छौ लेख्छौ। जस्तो यहाँ वानदेखिको लिएर तिमीहरूको कति नम्बरसम्म छ, 86 छ, त्यो चाहिँ तिमीहरूले किताबबाट लेख्छौ या त यहीँबाट पनि तिमीहरूले बनाउँदा हुन्छ। प्र्याक्टिकल किताब किन्छौ अरुण शङ्कर पालको। ओके,